हेलो एभ्रिवान, नमस्ते सबैलाई। वेलकम टु आवर ट्युटर राजन सरको युट्युब च्यानलमा। इट्स यो ट्युटर राजन सर। आजको यस भिडियोमा चाहिँ क्लास 10 अप्सनल म्याथको कोनिक सेक्सनको बारेमा हामी स्टडी गर्नेछौँ। बेसिक कन्सेप्टहरू मात्रै जान्नुपर्ने छ, डिटेलमा चाहिँ यसको बारेमा पढाइ हुन्छ। क्लास 12 को म्याथमा थियो पहिला, अब अहिले सिलेबस रिसफल भएको छ यताउता, मेबी 11-12 मै पढ्ने कुरा हो है त, डिटेलमा पढ्ने कुरा इक्वेसन्सहरूको बारेमा। जस्तै क्लास 10 मा इक्वेसन अफ सर्कलहरू, इक्वेसन अफ पाराबोलाको बारेमा, ग्राफिङ अफ पाराबोला छ, त्यसपछि इक्वेसन अफ स्ट्रेट लाइनहरू छ, पेयर अफ स्ट्रेट लाइन छ, त्यो यिनीहरूको इक्वेसन पनि हुन्छ कोनिक सेक्सन भनेर। सो यसको बारेमा चाहिँ क्लास 11-12 मा पढिन्छ है त। सो यसमा बेसिक्स मात्रै पढ्ने हो, ठिक छ। सुरु गरौँ। हिजोको लाइभ भिडियोमा केही प्रब्लम आएको थियो, त्यही भएर यसलाई मैले रेकर्डेड फर्ममै बनाइरहेको छु, आजको सेड्युल नबिग्रोस् भनेर। सो कोन के हो त? कोनिक सेक्सन भन्ने वर्ड केबाट आउँछ त? कोनलाई काट्दाखेरि बन्ने केही आकृतिहरू, केही सेप्सहरूलाई कोनिक सेक्सन भन्छ हैन। सो कोन सबैले देखेको, कोनको डायग्राम यो तरिकाको हुन्छ हैन। सो कोनलाई हेर्दाखेरि 3 डाइमेन्सनल अब्जेक्ट हो, मतलब यसले स्पेसलाई अकुपाई गर्छ। अनि यसमा यहाँ सर्कुलर बेस छ, त्यो पनि देखिरहेछौँ। र एकतिर यो चुच्चो हुँदै गइरहेछ, एउटा पोइन्टमा मिट भइरहेछ। यो जहाँनिर चुच्चोको टपेस्ट पोइन्ट छ, यो पिक पोइन्ट छ, पिक पोइन्टलाई चाहिँ हामीले भर्टेक्स भन्छौँ अथवा एपेक्स भन्छौँ। सो डेफिनेसन अफ कोन सोध्यो भने के लेख्ने त? 3 डाइमेन्सनल, 3D भनेको 3 डाइमेन्सनल अर्थात् स्पेसलाई अकुपाई गर्ने, स्पेस कभर गर्ने जियोमेट्रिक सेप द्याट ट्यापर्स, मतलब चुच्चो हुँदै जान्छ, ट्यापर्स स्मुथली, एकैचोटि होइन, स्मुथली, अचानक पातलो हुने होइन कि, स्मुथ वेमा, स्ट्रेट वेमा जान्छ, यसरी स्ल्यान्डिङ वेमा जान्छ। अनि फ्रम फ्ल्याट सर्कुलर बेस, सर्कुलर बेस चाहिँ यसको फ्ल्याट हुन्छ, जसरी यो फ्ल्याट सर्फेस त यस्तै सर्कुलर बेस हुन्छ, टु अ पोइन्ट, एउटा पोइन्टमा गएर मिट हुन्छ, जसलाई भर्टेक्स अथवा एपेक्स भनिन्छ। सो कोनको डेफिनेसन त्यसरी लेख्न सक्छ। सो कोनको टाइप्स कतिवटा हुन्छ त? सो जुन हामीले कोन भनेर पढ्छौँ, त्यो कोनमा चाहिँ जुन सर्कुलर बेस भएको कोन हुन्छ, सर्कुलर बेस नै हुन्छ दुईटै कोनमा, र यसको सर्कुलर बेस भएको 2 खालको कोन्सहरू हुन्छन्। एउटा राइट सर्कुलर कोन, अर्को अब्लिक सर्कुलर कोन। अब कोनको वाइड वेमा डेफिनेसन हेऱ्यो भने जरुरी छैन कि सर्कुलर बेस नै हुनुपर्छ भनेर वाइड रेन्जमा स्टडी गरेर गइयो भने, तर हाम्रो कमन सेन्समा अथवा हामीले प्र्याक्टिकल लाइफमा युज गरिराख्ने कोनलाई हामीले सर्कुलर बेस भएकै मान्छौँ है त। सो सर्कुलर बेस भएकै अब्जेक्ट जुन चाहिँ ट्यापर हुन्छ, एउटा पोइन्टमा गएर मिट हुन्छ, त्यसलाई हामीले कोन भन्यौँ। त राइट सर्कुलर कोन र अब्लिक सर्कुलर कोनमा फरक के छ? राइट सर्कुलर कोनमा के हुन्छ भने, यो सर्कल त छ अनि यो भर्टेक्स छ हैन। सर्कलको सेन्टर र भर्टेक्समा एउटा लाइन ड्र गरियो भने, सर्कलको सेन्टर र भर्टेक्सलाई जोइन गर्ने एउटा लाइन ड्र गर्यो भने, त्यो लाइन चाहिँ यो रेडियससँग परपेन्डिकुलर हुन्छ। मतलब यो कोनको भर्टिकल हाइट जुन भन्छौँ हामीले, त्यो ठ्याक्कै सेन्टर अफ सर्कलमा आएर मिट हुन्छ भने यसमा चाहिँ सेन्टर अफ सर्कल र यो भर्टेक्सलाई जोड्दाखेरि जुन एङ्गल बन्छ रेडियससँग, यो थीटा एङ्गल, यो थीटा एङ्गल इज नट इक्वल टु 90 डिग्री। अब कताबाट हेर्ने, यो साइडबाट हेऱ्यो भने एकतिरबाट हेर्दा ग्रेटर देन 90 देख्न सक्छ, अर्कोतिरबाट हेर्दा लेस देन 90 देख्न सक्छ हैन। सो थीटाको भ्यालु चाहिँ यति बुझौँ 90 डिग्रीसँग इक्वल भएन यदि यो जुन लाइन छ, भर्टेक्स पोइन्ट र सेन्टर पोइन्ट अफ द सर्कललाई जोइन गर्दाखेरि आउने लाइन, त्यसले रेडियससँग बनाएको एङ्गल 90 डिग्री भएन भने त्यो एङ्गललाई चाहिँ त्यो कोनलाई चाहिँ हामीले के भन्छौँ? अब्लिक सर्कुलर कोन भन्छौँ। अनि राइट सर्कुलर कोनमा के हुन्छ? भर्टेक्स पोइन्ट र सेन्टर पोइन्ट जुन जोडेर बनेको जुन लाइन हुन्छ, यदि रेडियससँग परपेन्डिकुलर छ, 90 डिग्रीको सिम्बल देखाइरहेको छ, थीटा इक्वल टु 90 डिग्री हुन्छ भने त्यसलाई हामीले राइट सर्कुलर कोन भन्छौँ। र यहाँनिर ट्रेङ्गल हेर्ने हो, यो स्ल्यान्ट हाइट हो यल, अनि यो भर्टिकल हाइट, यो रेडियस, कम्पलसरी म्याथमा नै पढिन्छ यसको बारेमा। यहाँ राइट एङ्गल ट्रेङ्गल बनेको देखिरहेको छ, त्यही भएर पनि यसलाई राइट सर्कुलर कोन भनेको भन्न सक्छौँ। एङ्गल यहाँ 90 डिग्री भएर यसलाई चाहिँ अब्लिक सर्कुलर कोन भनिन्छ, किनकि यो यस्तरी ठाडो तरिकाले, यस्तै 2 तरिकाको स्ल्यान्ट हाइट, यताको स्ल्यान्ट हाइट र यताको स्ल्यान्ट हाइट बराबर छ भने यसमा चाहिँ बराबर हुँदैन। एकतिरको लामो छ, यतातिरको स्ल्यान्ट हाइट अलि लामो छ, र यतातिरको अलि के छ? छोटो छ, ठिक छ। यसलाई अझै यहाँनिर क्लियरली ड्र गरेर देखाउँछु मैले। अब हेर्दाखेरि जसरी हाम्रो अलि ठुलो सर्कल बनाउनु पर्छ, अनि
ल यसरी हेरौँ है त। यो जुन स्ल्यान्ट हाइट छ यहाँसम्मको यो L1 अनि यतापट्टिको स्ल्यान्ट हाइट छ जुन L2 यो L2 यो दुईटा मध्ये के छ त L1 को भ्यालु ग्रेटर देन L2 छ। दुईटै स्ल्यान्ट हाइट बराबर छैन र यहाँबाट यदि परपेन्डिकुलर लाइन ड्र गरियो भने यसको सेन्टरमा पुग्दैन, सर्कलको बेस चाहिँ सर्कुलर नै छ भने यसमा जुन यो फर्म भएको जुन ट्रायंगुलर सेप थियो राइट एंगल ट्रायंगल छ भने यसमा फर्म हुने ट्रायंगल चाहिँ राइट एंगल ट्रायंगल हुँदैन। अरु ट्रायंगलहरु हुन सक्छ तर राइट एंगल ट्रायंगल चाहिँ हुँदैन। त्यति बुझौँ है त। ओके र यसमा हामीले जुन यो ए भनेको देखिरहेको छ यो पोइन्ट भर्टेक्स देखि सेन्टरसम्म जोइन हुने लाइनको लेन्थ जुन छ डज नट इक्वल टु परपेन्डिकुलर हाइट। परपेन्डिकुलर हाइट मतलब हाइट अफ द कोनसँग बराबर हुँदैन। त्यो दुईटा कोनमा कमन के छ? त्यो दुईटा कोनमा कमन छ सर्कुलर बेस। सर्कुलर बेस सेम रेडियस लिन सक्छौं हामीले। लियो भने सेम रेडियस र सेम हाइटको कोन लियो, यो अब्लिक भयो, यो चाहिँ राइट सर्कुलर भयो भने भोल्युम इक्वल हुन्छ यो दुईटैको। पाई आर स्क्वायर इन्टु एच नै हुन्छ फर्मुला। 1/3 पाई आर स्क्वायर इन्टु एच नै हुन्छ फर्मुला हैन। तर यिनीहरुको जुन एलएसए हुन्छ ल्याटरल सर्फेस एरिया यसको पाई आरएल हुन्छ भने यसको पाई आरएल सँग इक्वल हुँदैन। यसको ल्याटरल सर्फेस एकतिर L1 अर्कोतिर L2 इक्वल छैन, यसको पाई आरएल सँग इक्वल हुँदैन। यसको अलि कम्प्लिकेटेड फर्मुला छ। सो यहाँनिर पाई आरएल सँग इक्वल हामीले यसलाई लेख्दैनौं। यसको जेनरेटर प्लेन भनेको यसको जेनरेटर प्लेन भनेको के हो? जेनरेटर भने अहिले म तपाईहरुलाई डिटेलमा बुझाउँछु हैन। जेनरेटर अहिलेको लागि के बुझौं भने जेनरेटर भनेको यस्तो भयो। यहाँनिर जुन यो ट्रायंगल छ नि, यो ट्रायंगल राइट एंगल ट्रायंगल यसलाई यहाँनिर फिक्स गरेर यो राइट एंगल ट्रायंगललाई यसरी घुमाउने हो। यो खम्बा छ, यसमा एउटा ट्रायंगल फिक्स गरे अनि ट्रायंगललाई यसरी घुमाउने हो यसको वरिपरि भने कोन बनाउँछ हामीले थाहा छ हो। त्यो जुन प्लेन सर्फेस छ ट्रायंगुलर यो सर्फेस जुन छ राइट एंगल ट्रायंगल यसलाई हामीले यसलाई के भन्यौ? जेनरेटर प्लेन भन्यौ। सो राइट सर्कुलर कोनको जेनरेटर प्लेन कस्तो हुन्छ? राइट एंगल ट्रायंगल हुन्छ। यसको जेनरेटर प्लेन चाहिँ ट्रायंगल विथ नो एंगल 90 डिग्री। यस्तो ट्रायंगल जसको कुनै पनि एंगल 90 डिग्री छैन। ठीक छ। सो एलएसए र यसको एलएसए बराबर हुँदैन। यति कुरो हामीले बुझ्यौं है त। ओके अब यसलाई मैले मेटाउँछु त्यसपछि हामी फर्दर जाउँ। फर्दर अब हाम्रो मेन टपिक के हो? कोनिक सेक्सन भनेर। त कोनिक सेक्सनमा जानु भन्दा पहिला यहाँनिर मैले के गरे भने एउटा भर्टिकल लाइन बनाउँछु। भर्टिकल लाइन यो भर्टिकल लाइन यो एबी भनेर मानौ, नाम लेखिदिनुलाई भर्टिकल लाइन हो। एकदम ठाडो छ, सर्फेससँग 90 डिग्री एंगल बनाएको छ। वाई एक्सिस जस्तै बुझौं। अब योसँग मैले कुनै अर्को लाइन बनाए अब योसँग होरिजेन्टल हुने गरी एक्स एक्सिस जस्तो बनाइनु हुन्छ अथवा केही एंगल बन्ने गरी यसरी लाइन बनाए। यो इन्टरसेक्टिङ लाइन भयो। यो भर्टिकल लाइनलाई अर्को लाइनले इन्टरसेक्ट गर्यो एउटा पोइन्टमा र यो जुन लाइन छ हाम्रो यो इन्टरसेक्टिङ लाइन, यो लाइन इन्टरसेक्टिङ लाइनलाई अब घुमाउनु छ है। मैले के गर्नु छ? घुमाउनु छ। सो यो लाइनलाई यसरी घुमाउनु छ सर्कुलर एरियामा। यसलाई सर्कुलर एरियामा यसरी घुमाउनु छ यो पाथमा। यो मानौ अहिले कोन जस्तो के रे यो इलिप्स जस्तो देखिरहेको छ। इलिप्स हैन, मानौ यो सर्कुलर छ। यहाँ ड्र गर्दा पर्फेक्सन नभए पनि सर्कुलर यो पाथमा यस यो लाइनलाई घुमाउनु छ भने यसले यहाँनिर पनि के नै बनाउँछ त? एउटा सर्कल नै बनाउँछ हैन। अब यो सर्कल बनाइसकेपछि यो फिगर यस्तो खालको देखिन्छ, यो खालको देखिन्छ। अर्थात् यो जुन लाइन थियो यो रेड कलरले जुन बनाइरहेको छु मैले यो लाइन जुन थियो यसलाई घुमाउँदाखेरि यो भर्टिकल लाइनको एबाउटमा केही एंगल बनाएर घुमाउँदाखेरि यसले जुन एउटा 3 डाइमेन्सनल सेप बनायो, माथि पनि कोन बनायो तल पनि कोन बनायो। सो यसलाई डबल कोन भन्छौं हामीले। यसलाई के कोन भन्छौं त? डबल कोन। डबल कोन भन्छौं। त्यो डबल कोनहरुको यहाँनिर कमन एउटा इन्टरसेक्टिङ पोइन्ट छ। यो इन्टरसेक्टिङ पोइन्टलाई हामीले भर्टेक्स भन्छौं। भर्टेक्स। अनि त्यसपछि जुन यो लाइन घुमायो हामीले, घुमायो लाइन, यो लाइनलाई हामीले यसको वरिपरि सर्कुलर पाथमा घुमायौं, त्यो लाइन यो लाइन पनि लिन सक्छ अथवा यो लाइन पनि लिन सक्छ। दुईटै लाइनलाई हामीले के भन्छौं त? जेनेरेटर लाइन। जेनेरेटर लाइन जसले चाहिँ यो भर्टिकल लाइनसँग केही एंगल बनाएको छ। भर्टिकल लाइन हो, यसलाई हामीले एक्सिस अफ कोन भन्छौं। एक्सिस अफ कोन भन्छौं। त्यो एक्सिस अफ कोन
ठ्याक्कै यहाँनिर सेन्टर अफ द सर्कलमा परेको छ, यहाँ पनि सेन्टर अफ द सर्कलमा परेको छ। ओके, अब यो भर्टेक्स भयो। अनि भर्टेक्ससँग यो जेनेरेटर लाइनले जुन एङ्गल बनाउँछ यसलाई मैले अल्फा मानिदिएँ। अल्फा यतापट्टि बनाएको एङ्गल र यतापट्टि बनाएको एङ्गल अल्फै हुन्छ, यहाँ पनि यो अल्फै हुन्छ र यता पनि अल्फा हुन्छ। सो भर्टेक्समा भर्टिकल लाइनसँग यो एक्सिससँग जेनेरेटर लाइनले बनाएको एङ्गल जुन छ त्यो एङ्गललाई हामीले के भन्छौँ त? त्यो एङ्गललाई हामीले भन्छौँ सेमी भर्टिकल एङ्गल। के भन्छौँ त्यसलाई? सेमी भर्टिकल एङ्गल। अल्फा चाहिँ हाम्रो सेमी भर्टिकल एङ्गल हो र यो अल्फा प्लस अल्फा 2 अल्फा भनेको चाहिँ हाम्रो के हुन्छ? भर्टिकल एङ्गल। भर्टिकल एङ्गल और भर्टेक्स एङ्गल। भर्टेक्स एङ्गल यसलाई भनिन्छ। सो भर्टेक्स एङ्गल मानौँ क्वेसन सोधे तपाईँहरूलाई, यदि कुनै कोनको भर्टेक्स एङ्गल 80 डिग्री छ, भर्टेक्स एङ्गल 80 डिग्री छ भने त्यसको सेमी भर्टिकल एङ्गल कति हुन्छ? अल्फाको भ्यालु कति? त यो 2 अल्फाको भ्यालु दिएको, देयरफोर यहाँबाट अल्फा इक्वल टु हामीले कति निकाल्न सक्छौँ? 40 डिग्री निकाल्न सक्छौँ। र अर्को इम्पोर्टेन्ट कुरा के बुझौँ भने जुन यो भर्टेक्स एङ्गल हुन्छ यो 2 अल्फाको म्याक्सिमम भ्यालु कति हुन्छ त? म्याक्सिमम भ्यालु 90 डिग्री हुन्छ। 2 अल्फाको म्याक्सिमम भ्यालु कति हुन्छ? 90 डिग्री हुन्छ। ओके, सो अल्फाको म्याक्सिमम भ्यालु कति आयो त? 45 डिग्री। अल्फाको म्याक्सिमम भ्यालु 45, म्याक्सिमम भ्यालु है त, म्याक्सिमम भ्यालु ठ्याक्कै त्यति हुन्छ भनेको होइन, म्याक्सिमम भ्यालु चाहिँ कति त? 45 डिग्री हुन्छ भनेर बुझ्नु पर्यो। अनि यो जुन पेरिमिटर छ, यो सर्कमफेरेन्स छ, यो सर्कुलर बेसको माथिको या तलको, यो पेरिमिटरलाई हामीले भन्छौँ डाइरेक्ट्रिस अफ कोन। यो डाइरेक्ट्रिस भन्ने वर्ड हामीले यता कोनिक सेक्सन भनेर पढ्छ, त्यो कोनिक सेक्सनमा आउँछ। कोनिक सेक्सन अर्थात् सर्कल, इलिप्स, पाराबोला, हाइपरबोला, तिनीहरूको डाइरेक्ट्रिस छुट्टै कुरो हो र यो कोनको डाइरेक्ट्रिस छुट्टै कुरो हो। कोनको डाइरेक्ट्रिस के हो भनेर सोध्दा नि सर्कुलर द पेरिमिटर अफ सर्कुलर बेस जुन छ त्यसको पेरिमिटरलाई हामीले के भन्छौँ त? डाइरेक्ट्रिस भन्छौँ। अथवा सर्कमफेरेन्सलाई हामीले के भन्छौँ त? डाइरेक्ट्रिस अफ द कोन भन्छौँ। अनि यसको जुन ल्याटरल सर्फेस छ LS, ल्याटरल सर्फेस अफ द अप्पर कोनलाई हामीले LS1 भनौँ। यसलाई न्यापे 1 अप्पर न्याप, माथिकोलाई अप्पर न्याप अथवा न्याप 1, अनि तलको ल्याटरल सर्फेस LS2 लाई हामीले लोअर न्याप अथवा न्याप 2, लोअर न्याप अथवा न्याप 2 भनेर भन्छौँ। अप्पर न्याप, लोअर न्याप। अप्पर कोनको ल्याटरल सर्फेसलाई अप्पर न्याप, लोअर कोनको ल्याटरल सर्फेसलाई हामीले के भन्छौँ? लोअर न्याप। वाट इज न्याप भनेर सोध्यो भने ल्याटरल सर्फेस अफ द कोन इज कल्ड न्याप। ठिक छ, अप्पर न्याप। सो ल्याटरल सर्फेस अफ द अप्पर कोन इन अ डबल कोन द ल्याटरल सर्फेस अफ अप्पर कोन इज कल्ड अप्पर न्याप। अनि इन अ डबल कोन द ल्याटरल सर्फेस अफ लोअर कोन इज कल्ड लोअर न्याप। ठिक छ। भर्टेक्स भनेको के हो त? Vertex is the point of intersection of vertical line and the intersecting line, another intersecting line। अथवा यो अनुसार पनि लेख्न सक्छौँ in a cone, the cone is a 3D geometric shape that tapers smoothly from flat circular base to meet at a point भनेको छ, and that point is called vertex। The tip of the cone is called vertex। कोनको टुप्पोलाई चाहिँ हामीले के भन्छौँ? भर्टेक्स भनेर डेफिनेसन लेख्न सक्छौँ। जेनेरेटर लाइन भने के हो त? जेनेरेटर लाइन इज द लाइन दैट मेक्स सम एंगल विथ द vertical line, and when it rotates around the axis, when it rotates around that vertical line or axis, when it revolves around that vertical axis in a circular path, it generates a double cone। त्यसले के जेनेरेट गर्छ? डबल कोन। सो जेनेरेटर लाइन यस्तो लाइन हो जसले भर्टिकल लाइनसँग अथवा एक्सिससँग केही एङ्गल बनाएर सर्कुलर पाथमा घुम्दाखेरि के क्रिएट गर्छ त? डबल कोन क्रिएट गर्छ। डाइरेक्ट्रिस अफ कोन भने के हो त? पेरिमिटर अफ द सर्कुलर बेस चाहिँ के हो? डाइरेक्ट्रिस अफ द कोन हो। न्यापेको त भनिहाले, ल्याटरल सर्फेसलाई हामीले के भन्छौँ? न्याप भन्छौँ। भर्टिकल एङ्गल भने 2 अल्फासँग बराबर हुन्छ र म्याक्सिमम भ्यालु कति हुन्छ? 90 डिग्री। सेमी भर्टिकल एङ्गल अल्फाको भ्यालु कति हुन्छ? म्याक्सिमम 45 डिग्री। ओके, द्याट मच हामीले बुझ्यौँ। अब यो जुन डबल कोन छ, डबल कोन अथवा डबल न्याप कोन भनेर जुन छ,
यसलाई काट्दाखेरि चक्कुले काट्दाखेरि जुन निस्किने फिगर्सहरु हुन्छ कस्तो कस्तो खालको हुन्छ त्यसको बारेमा यता एक्सप्लेन गरिएको छ। हेरौँ है त। कटिङ अ कोन विथ अ प्लेन भनेको यस्तो चक्कुले, मानौ यो कोन हो, यसलाई यहाँनिर चक्कुले यसरी काट्यो, बिचबाट काट्यो, अथवा यहाँबाट काट्यो हैन, अथवा यसरी काट्यो, विभिन्न तरिकाले काट्नु। अब यो त 3D फिगर हैन 2D हो। त यो प्लेन यस्तो ब्लेडले यसलाई काट्यो भने कस्तो कस्तो शेप्सहरु बन्न सक्छ त यहाँनिर चक्कुले देखाइरहेको छु। 0 डाइमेन्सनल 1 डाइमेन्सनल फिगरमा के हुन्छ त डिजेनरेट कोनिक्स भन्छ त्यसलाई। 0 डाइमेन्सनल अर्थात लेन्थ ब्रेथ हाइट नभएको पोइन्ट फर्म भयो। त पोइन्ट कुन बेला फर्म हुन्छ, यदि यो जुन भर्टेक्स छ भर्टेक्सबाट यसरी काट्यो, माथि र तल नछुने गरी यसरी काट्यो, मात्र भर्टेक्सलाई टच हुने अरु कुनै पनि पार्टलाई टच नहुने गरी काटियो भने हाम्रो के भन्छ, पोइन्ट भन्छ, पोइन्ट निस्किन्छ, पोइन्ट शेप। 0 डाइमेन्सनल भयो। 1 डाइमेन्सनलमा दुईटा छ, स्ट्रेट लाइन र पेयर अफ स्ट्रेट लाइन। अब यसरी काट्यो, यो लाइनको थ्रुबाट काट्यो, यसरी काट्यो भर्टेक्सबाट पास हुने गरी, अथवा यताबाट काट्यो भने यो रेड लाइनको हाम्रो एउटा स्ट्रेट लाइन फर्म हुन्छ। सो त्यसलाई स्ट्रेट लाइन भन्यो, डिजेनरेट कोनिक। अनि पेयर अफ स्ट्रेट लाइन कुन बेला फर्म हुन्छ, यो जुन डायमिटर देखिरहेको छ यो डायमिटरको थ्रुबाट स्वाट्ट यसरी हाफ हाफ काट्दियो भने यता एउटा लाइन फर्म हुन्छ, यता एउटा लाइन फर्म हुन्छ। पेयर अफ इन्टरसेक्टिङ लाइन फर्म हुन्छ। यताको एलियास ल्याटरल स्ल्यान्ट हाइट दुईटैको कम्बिनेसन र यताको स्ल्यान्ट हाइटको दुईटै कम्बिनेसनको इन्टरसेक्टिङ लाइन फर्म हुन्छ, त्यसलाई पेयर अफ स्ट्रेट लाइन भनेर भन्यो। अर्थात डिजेनरेट कोनिकमा के रहेछ त, दुईटा लाइन इन्टरसेक्ट हुँदा बन्ने एउटा पोइन्ट, अथवा दुईटा लाइन, यो दुईटै लाइनलाई एउटै माथि खप्टाएर राख्ने हो, यो एउटा लाइनलाई टिपेर अर्को माथि राख्ने हो भने एउटा सिंगल लाइन बन्छ। अब एंगल बनाएर राख्ने हो भने पेयर अफ लाइन बन्छ। सो त्यस्तो स्ट्रक्चरहरुलाई के भन्छ हामी, डिजेनरेट कोनिक्स भन्छौं। यसको बारेमा नि सिलेबसमा छैन, एक्स्ट्रा कुरो भयो तिमीहरुलाई। अनि अब 2D फिगरमा के भन्छ, 2D फिगर जुन भन्छ 2 डाइमेन्सनल कर्व्सहरु जुन भन्छ त्यसलाई हामीले के भन्छ त कोनिक सेक्सन अथवा कोनिक्स भन्छ। व्हाट इज कोनिक्स अथवा कोनिक सेक्सन भनेर सोध्यो भने द 2 डाइमेन्सनल कर्व, फिगरको ठाउँमा द 2 डाइमेन्सनल कर्व अथवा फिगर दैट इज फर्मड व्हेन वी कट अ कोन। व्हेन वी कट अ कोन, कोनलाई काट्दाखेरि फर्म हुने 2 डाइमेन्सनल फिगर अथवा कर्वलाई हामीले के भन्छ त कोनिक्स अथवा कोनिक सेक्सन भन्छौं। जसमा के पर्छ त, तीनटा टाइप हुन्छ, इलिप्स, पाराबोला र हाइपरबोला। के टाइप हुन्छ, इलिप्स, पाराबोला र हाइपरबोला। त इलिप्स के हो, पाराबोला के हो र हाइपरबोला के हो, त अहिले जस्ट इन्ट्रोडक्सन भनिरहेको छु। अहिले ड्राइङको थ्रुबाट कटिङ गरेर त्यसको बारेमा डिटेलमा पनि हेर्छौं हामी। सो इलिप्स भनेको यति बुझौं कि अण्डाकार सेप, क्या मतलब क्लोज्ड सेप त हो, हेर्दाखेरि गोलो भन्न सक्छ, तर अण्डाकार भन्दा बेस्ट हुन्छ। यसको दुईटा एक्सिस हुन्छ, एउटा मेजर एक्सिस, एउटा यो लामो वालालाई मेजर एक्सिस अनि छोटो वालालाई माइनर एक्सिस। मेजर एक्सिस लामो हुन्छ र माइनर एक्सिस सानो हुन्छ। एमजेए भनेको मेजर एक्सिस इज ग्रेटर देन एमआईए भनेको माइनर एक्सिस। अब जब मेजर एक्सिस र माइनर एक्सिस बराबर बनाइदिन्छौं, स्पेशल केस हुन्छ, त्यो स्पेशल केस अफ इलिप्सलाई हामीले भन्छौं सर्कल। सर्कल चाहिँ इलिप्सको स्पेशल केस हो। अब यो अल्फा बीटा भन्ने कुराहरु अहिले एकछिनमा बुझाउँछु है त। अनि ई भनेको के हो त्यो पनि बुझाउँछु, अहिले डिटेलमा अझै कुराहरु गर्न बाँकी छ। त्यसपछि पाराबोला। त पाराबोला कस्तो सेप हो त, यू सेपको स्ट्रक्चर भनौं, यता घुमेको हुन सक्छ, या माथि घुमेको हुन सक्छ, या तल घुमेको हुन सक्छ, चाहे यता घुमेको, कुनै एउटा मात्रै दिएको छ, पेयरमा आउँदैन, एउटा मात्रै यू सेपको स्ट्रक्चर आइराको छ भने त्यसलाई पाराबोला भन्यो। कसरी काट्दाखेरि पाराबोला आउँछ त्यो पनि हेर्नु पर्यो। अनि त्यसपछि हाइपरबोला चाहिँ के हुन्छ भने फर्मेसन हाइपरबोला हुँदाखेरि जोडामा आउँछ। यसरी जोडामा आउन सक्छ, या यो तरिकाले जोडामा आउन सक्छ, यसरी है त जोडामा आउँछ। माथि पनि कर्व, तल पनि कर्व, यू सेप जस्तै देखिन्छ, तर हाइपरबोलाको यू सेप र पाराबोलाको यू सेप डिफरेन्ट हुन्छ। तिनीहरुमा डिफरेन्ट केसेसहरु हुन्छ, त्यसलाई हामीले स्टडी गर्छौं। तिनीहरुलाई चाहिँ के भन्यो त, इलिप्स, पाराबोला र हाइपरबोला। इलिप्सको स्पेशल केस के भयो त, सर्कल भयो। 3D फिगरमा हाम्रो के आयो त, हाम्रो यो जुन कोन थियो यहाँ जोडेर राखेको थियो, यहाँ बिचबाट स्वाट्ट होरिजेन्टली काट्दियो, प्लेन प्यारलल टु बेस भन्नाले यसरी काट्दियो, यहाँबाट यसरी होरिजेन्टली काट्दियो। होरिजेन्टली काट्दिँदाखेरि अथवा यसलाई यसरी होरिजेन्टली काट्दाखेरि यहाँबाट काट्दाखेरि के निस्क्यो, माथि एउटा कोन, तल एउटा यहाँनिर बाल्टिन जस्तो एउटा स्ट्रक्चर देखिरहेछ, त्यसलाई फ्रस्ट्रम भन्छ। त्यसलाई के भन्छ, फ्रस्ट्रम। ओके,
त्यो फ्रस्ट्रम हाम्रो सिम्याथमा पढाइ हुन्न, तर यसको पनि भोल्युम निकाल्न कुनै कुनै क्रिएटिभ क्वेसनहरूमा च्यालेन्जिङ क्वेसनहरू भनेर दिइरहेको हुन्छ। ठिक छ, यति कुरो हामीले बुझ्यौँ कोनलाई काट्दाखेरि कस्तो कस्तो फिगर बन्छ। त यो डिजेनरेट एक्स्ट्रा भयो, यो पनि एक्स्ट्रा भयो नलेजको लागि। र सिलेबसमा के छ हाम्रो 2D फिगर्सहरू, 2D कर्भ्सहरू, द्याट इज इलिप्सको स्पेसल केस सर्कल, त्यसपछि पाराबोला र हाइपरबोला। कोनिक सेक्सन कति खालको हुन्छन्? 3 खालको हुन्छन्। के इलिप्स, पाराबोला र हाइपरबोला। सर्कल के हो? इलिप्सको स्पेसल केस। कस्तो स्पेसल केस? त्यो बेला जब मेजर एक्सिस र माइनर एक्सिसको लेन्थ के हुन्छ? बराबर हुन्छ। ठिक छ, अरू पनि कुराहरू अहिले गर्नेछौँ। ओके, सो यो माथिको डेफिनेसनलाई हटाउँदैछु मैले, अनि यो डिजेनरेट यिनीहरूलाई यतापट्टिको इन्फर्मेसनलाई त्यत्तिकै राख्छु म, अनि यहाँनिर लेखेको इन्फर्मेसनलाई मेटाएर अब कुन कुन तरिकाले काट्दाखेरि कुन कुन कोनिक्सहरू बन्छ त्यसलाई हेरौँ है त। अब काटकुट गर्ने कार्यक्रम गरौँ। ल अब काट्नु छ यसलाई। यो अल्फा पनि मेटाइदिएँ मैले, अल्फा पनि मेटाइदिएँ। अहिले फेरि लेख्छु, अहिले यहाँ क्लिन गरेर। ठिक छ, ओके। अब यसलाई काट्नु छ है त। कसरी काट्ने? यो प्लेन भयो। अब यो प्लेनलाई ठ्याक्कै कसरी काट्यो भने छड्के यसरी बनाएर यहाँ काटौँ अथवा यसरी काटौँ, यसरी काटौँ। मतलब यो जुन सर्कुलर बेस छ नि, यो एउटा कोण मात्रै हेर्ने हो भने सर्कुलर बेस छ नि, सर्कुलर बेससँग प्यारलल हुने गरी काट्यो भने त सेप एउटा निस्किँदो रहेछ। यसरी प्यारलल हुने गरी काट्यो भने के सेप निस्किँदो रहेछ हेरौँ है त। यो ब्लेडले काट्यो, एउटा पार्ट यसको उतापट्टि गइसकेछ, यहाँनिर यसले चिर्दियो। अब यहाँले चिरिसकेपछि यहाँ कस्तो सेप बन्यो त? यहाँ डायग्राम हेर्नुहोस्, यस्तो सर्कल बन्छ तल पनि माथि पनि। सो यो सर्कलको फर्मेसन भयो। कुन केसमा? यो कटिङ प्लेनमा एउटा लाइन बनाउने हो, यसरी लाइन बनाउने हो। अनि यो जुन डायमिटरवाला लाइन छ, यो दुईटा बिचको हामीले एङ्गल हेर्ने हो भने के छ? यो लाइन कटिङ प्लेनमा भएको लाइन र यो डायमिटर भन्ने लाइन के छ? प्यारलल छ। अथवा बेस अफ द कोन, तलको हेर या माथिको हेर सँग यो कटिङ प्लेन प्यारलल छ भने त्यो बेलामा के फर्म हुँदो रहेछ? सर्कल फर्म हुन्छ। सर्कलको डेफिनेसन लेख्नु पर्यो भने के हो? सर्कल इज अ कोनिक द्याट इज फर्मड when we cut the cone keeping the plane parallel to the base। सर्कुलर बेससँग प्यारलल राखेर कट गऱ्यो भने त्यसलाई हामीले के भन्छौँ? सर्कल भन्छौँ। एउटा तरिका भयो, विभिन्न तरिकाहरू छ है डिफाइन गर्ने। सो यो काट्ने आधारमा हामीले डिफाइन गर्दैछौँ अहिले, काट्ने आधारमा। त यसरी बनाउँदाखेरि यो हाम्रो जुन एङ्गल छ, यो भर्टिकल लाइनले यो जेनेरेटर लाइनसँग बनाएको एङ्गल जुन छ अल्फा, सेमी भर्टिकल एङ्गल। सेमी भर्टिकल एङ्गल अल्फा छ भने यो भर्टिकल लाइनसँग जेनेरेटर लाइनले बनाएको एङ्गल अल्फा छ भने यो प्लेनमा भएको जुन लाइन छ, प्लेनमा भएको लाइनले यो भर्टिकल लाइनसँग बनाएको एङ्गल कति छ त? हेर त, त्यसलाई हामीले बिटा भन्छौँ। त्यसलाई बिटाले डिनोट गर्यो भने बिटाको भ्यालु कति आयो त? 90 डिग्री आयो। सो बिटा इज ग्रेटर देन अल्फा त छँदैछ, बिटा इज ग्रेटर देन अल्फा त छँदैछ, र बिटाको भ्यालु 90 डिग्रीसँग बराबर आयो भने यसलाई हामीले के भन्छौँ त? सर्कल भन्छौँ। बिटा ग्रेटर देन अल्फा त छँदैछ तर 90 डिग्री आयो भने चाहिँ यसलाई के भन्छौँ? सर्कल भन्छौँ है त। सो स्पेसल केस हो, मतलब स्पेसल केस कटिङ गर्दाखेरि प्लेनले भर्टिकल एक्सिससँग बनाएको एङ्गल 90 डिग्री भयो भने के फर्म हुन्छ? के फर्म हुन्छ हाम्रो? सर्कल फर्म हुन्छ है त। अब यसबाट सर्कल फर्म नगरेर मानव इलिप्स फर्म गर्नु छ, इलिप्स फर्म गर्नु छ त बिटाको भ्यालु कतितिर जानुपर्छ? त इलिप्सको लागि हेरौँ कटिङ प्लेन कसरी राख्ने। त इलिप्सको लागि यता तलतिर काटिरहेको छु, यो एङ्गल अल्फा त छँदैछ, यहाँनिर काटिरहेको छु मैले। यसरी एउटा ब्लेडले काटेँ त यहाँनिर यो काट्दाखेरि यहाँनिर यस्तो खालको सर्फेस बन्छ। यहाँनिर एउटा एक्सिस हुन्छ मेजर एक्सिस, अर्को एक्सिस भनेर आउँछ यहाँनिर माइनर एक्सिस। यो खालको सेप बन्छ।
मेजर एक्सिस माइनर एक्सिस, मेजर एक्सिस माइनर एक्सिस, मेजर एक्सिस माइनर एक्सिस दुईटैको लेन्थ बराबर हुँदैन। सो यो सेपलाई चाहिँ हामीले के भन्यौं त इलिप्स भन्यौं। र इलिप्समा यो जुन इलिप्स फर्म गर्दाखेरि जुन यो प्लेनमा पर्ने जुन लाइन छ, यो प्लेन सर्फेसमा पर्ने जुन लाइन छ हाम्रो, यो प्लेन सर्फेसमा पर्ने जुन लाइन छ, यो लाइनले यो भर्टिकल लाइनसँग, यो त अल्फा हो, यता पनि अल्फा हो, भर्टिकल लाइनसँग बनाएको एंगल कति त बीटा। त बीटालाई अब्जर्भ गरौँ है त, बीटालाई अब्जर्भ गरौँ। बीटा यहाँनिर छ, बीटा यहाँनिर छ। यो बीटाको भ्यालु हेरौँ त कति हुन्छ। यहाँनिर एउटा ट्रायंगल फर्म भइराछ, यो ट्रायंगलमा यस्तो शेपको ट्रायंगल फर्म भइराछ, ध्यान दिएर हेर, यो खालको ट्रायंगल फर्म भइराको छ। यहाँनिर छ बीटा र यहाँनिर छ अल्फा। यो ट्रायंगलमा यो बीटा भनेको एक्सटेरियर एंगल अफ द ट्रायंगल हो। अब यहाँनिर कुनै एंगल यक्स छ मानिदिउँ। सो बीटा इज इक्वल टु लेख्नु पर्यो भने एक्सटेरियर एंगल अफ ट्रायंगल के हुन्छ, टु अपोजिट इंटेरियर एंगलसँग बराबर हुन्छ, यक्स प्लस अल्फा हुन्छ। अर्थात यहाँबाट के देखियो त बीटाको भ्यालु अल्फा भन्दा बढी छ। कतिले बढी त यक्स एमाउन्टले बढी छ। यदि बीटाको भ्यालु अल्फा भन्दा बढी भयो, 90 डिग्री बराबर छैन, बट नट इक्वल टु 90 डिग्री, 90 डिग्री छैन भने त्यो केसलाई हामीले के भन्छौं त इलिप्स भन्छौं। त्यो केसमा फर्म भएको कोनिक सेक्सनलाई हामीले के भन्छौं त इलिप्स भन्छौं। ठीक छ, ओके। अब इलिप्सको पनि हेर्यौं, बीटाको भ्यालु 90 डिग्रीसँग बराबर छैन तर अल्फा भन्दा बढी छ। अब अर्को हेर्नु छ पाराबोला। ठीक छ, पाराबोलालाई हेरौं। पाराबोला कोन बनायो, भर्टिकल लाइन बनायो र यसलाई काट्नु छ। अब कसरी काट्नु छ भने यो जुन जेनरेटर लाइन छ नि, यो ल्याटरल सर्फेस जुन छ, ल्याटरल सर्फेससँग प्यारलल हुने गरी यसरी ल्याटरल सर्फेससँग प्यारलल हुने गरी काट्नु छ। त ल्याटरल सर्फेससँग प्यारलल हुने गरी काट्यो, चक्कुले यसरी काट्दियो, काट्दाखेरि यो प्लेन यसरी बन्यो र चक्कुले यसरी काट्दिँदाखेरि अब यहाँनिर कस्तो सेप बन्छ त। यतापट्टिको यो सेपलाई हटाइदिने हो भने, यसलाई यो काटेर यसलाई अलग गरिदिने हो भने यहाँनिर जुन सेप बन्छ त्यो सेप चाहिँ हाम्रो पाराबोलाको सेप बन्छ। यस्तो खालको सेप बन्छ, पाराबोलिक सेप बन्छ। र यसमा एंगल हेर्छौ भने के छ भने, यो एंगल हेर्छौ, यो भर्टिकल लाइन हो अनि यो प्लेनमा पर्ने लाइन, यो प्लेन हाम्रो प्यारलल छ, केसँग प्यारलल छ त योसँग प्यारलल छ, यो अल्फा हो भने यसले यो भर्टिकल लाइनसँग बनाएको एंगल, अब यसलाई यसरी छुट्टै ड्र गर्छु, यो हाम्रो जेनरेटर लाइन भयो, यो भर्टिकल लाइन भयो, यो कटिङ प्लेन भयो। कटिङ प्लेनले भर्टिकल लाइनसँग बनाएको एंगल बीटा यहाँनिर छ अनि यो अल्फा छ। यो दुईटा लाइन प्यारलल छ एकअर्कामा भनेपछि यो र यो एंगल के हुन्छ, करेस्पोन्डिङ एंगल, दुईटा एंगल बराबर छ। सो बीटा इज इक्वल टु अल्फा भयो भने त्यो बेला चाहिँ के भन्छ, पाराबोला भन्छ। साधारण भाषामा भन्दाखेरि कटिङ प्लेनलाई ल्याटरल सर्फेस अफ राइट सर्कुलर कोनसँग, कटिङ प्लेनलाई ल्याटरल सर्फेस अफ राइट सर्कुलर कोनसँग प्यारलल राखेर काटियो भने फर्म हुने टु डाइमेन्सनल कर्वलाई के भन्छ, हामीले पाराबोला भन्छौं। त्यसरी हामीले डिफाइन गर्न सक्छौं। अब कुरा आउँछ कसको त, हाइपरबोलाको। अहिलेसम्म के थियो, ग्रेटर, बीटाको भ्यालु ग्रेटर थियो, अब इक्वल आयो। अब बीटाको भ्यालु लेस बनाउनु छ। के भन्दा लेस त, अल्फा भन्दा कम बनायो। त बीटाको भ्यालु अल्फा भन्दा कम बनायो भने त्यसले दुवैतिर काट्छ। ल यो डिजेनरेटलाई मैले मेटाइदिए है त। अब यसलाई यसरी काट्नु छ कि योसँग बनाएको जुन एंगल छ, यसरी एकतिरबाट यता स्टार्ट गर, यसरी स्टार्ट गर, काट, योबाट पास हुनु भएन है त, यो भर्टेक्सबाट पास हुनु भएन, यसरी काट्दियो। अब यो एंगल हेर, यो एंगल यहाँनिर बनाएको एंगल जुन चाहिँ बीटा हो,
यो भर्टिकल लाइन छ अनि यतापट्टि यो रेड लाइन छ, रेड लाइन जसले यसलाई काटेको छ। ठिक छ, त यो एंगल जुन बन्यो भर्टिकल लाइन र रेड लाइनको बीचमा कटिङ प्लेनको बीचमा त्यसलाई हामीले बीटा भन्यौ र यो बीटाको भ्यालु चाहिँ अल्फा भन्दा के छ कम छ। सो अल्फा हाम्रो कहाँनिर दिइराको छ त यो एंगल हाम्रो अल्फा हो, यो भन्दा कम छ। त यो बेला यो भन्दा कम भ्यालु छ। अब यसलाई यदि यसलाई प्यारलल बनाउनु पर्यो भने यसलाई समातेर यसरी घुमाउनु पर्ने हुन्छ, यतातिर लिएर यसलाई यसरी घुमाउनु पर्ने हुन्छ प्यारलल बनाउनलाई। सो यसलाई प्यारलल बनाउँदाखेरि यो बीटाको भ्यालु बढेको देख्छौँ। बीटाको भ्यालु बढाउँदाखेरि अलिकति बढाउँदाखेरि बल्ल करेस्पोन्डिङ एंगल भएर अघि पाराबोलाको केस जस्तै भएर बीटा इक्वल टु अल्फा हुन्छ। तर यो त यस्तो हुँदाखेरि बीटा इक्वल टु अल्फा हुन्थ्यो। अब यो भर्टिकल लाइनको नजिक आइरहेछ नि, त्यसबाटै हामीले भिजुअलाइज गर्न सक्छौँ यहाँनिर जुन बीटाको भ्यालु छ लेस देन अल्फा छ। कटिङ प्लेनले भर्टिकल एक्सिससँग बनाएको एंगल बीटाको भ्यालु अल्फा भन्दा लेस छ, सेमी भर्टिकल एंगल भन्दा लेस छ भने त्यो कन्डिसनलाई हामीले फर्म भएको फिगरलाई के भन्छौँ त, त्यो कन्डिसनमा फर्म भएको फिगरलाई हामीले भन्छौँ हाइपरबोला। त हाइपरबोला कस्तो हुन्छ त, यहाँनिर माथि एउटा फिगर फर्म हुन्छ यो खालको अनि तलपट्टि यता एउटा फिगर फर्म हुन्छ यो खालको। सो यस्तो माथि फर्केको अनि एउटा यस्तो फर्केको, यो खालको फिगरलाई हामीले के भन्यौँ त हाइपरबोला भनेर भन्यौँ। ठिक छ, ओके, यति कुरो बुझ्यौँ। अब यसलाई मैले सर र मेटाउँछु। डायग्रामहरू ड्र गर्न भने सोध्न सक्छ, त त्यो कुराहरू तपाईहरुले प्र्याक्टिस गर्नु। त एक्जाममा प्राय सोधिरहेको क्वेसनहरू कुन तरिकाले सोध्छ हेरौँ है त। त्यहाँ मैले लिस्ट गरेँ कोनिक्स एंगल्स, त्यसपछि एक्सेन्ट्रिसिटी भनेको के हो त्यो पनि म बुझाउँछु। पहिला एक्सेन्ट्रिसिटी भनेको बुझौँ है त। त एक्सेन्ट्रिसिटीलाई डिफाइन गर्दाखेरि कसरी गरे भने मानौ यो एउटा हाम्रो पाराबोला हो अनि यसको यो टर्निङ पोइन्टलाई भर्टेक्स भन्यौँ अनि यदि यसमा रे अफ लाइट यसरी पठाइयो, प्यारलल रे अफ लाइट यसरी पठाइयो, एउटा मिरर हो, यसबाट रिफ्लेक्ट भएर आउने एउटा पोइन्ट हुन्छ, फिक्स्ड पोइन्ट भन्छ जसलाई, त्यसलाई हामीले फोकस भन्यौँ। अनि एउटा फिक्स्ड लाइन, एउटा फिक्स्ड डिस्टेन्समा एउटा लाइन राखियो जसलाई डाइरेक्ट्रिस भनिन्छ, डाइरेक्ट्रिस, यसलाई फिक्स्ड लाइन भन्यो। अनि यो फोकसलाई चाहिँ फिक्स्ड पोइन्ट भनेर भन्यौँ, फिक्स्ड पोइन्ट, यसलाई फिक्स्ड पोइन्ट भनेर भन्यौँ। त पाराबोला के हो, लोकस अफ अ पोइन्ट, मुभिङ पोइन्ट एउटा हो जसले बनाउने ट्रेस गर्ने एउटा बाटो हो, जसको डिस्टेन्स मानौ कुनै पोइन्ट यहाँनिर पी छ जुन चाहिँ मुभ गरेर ट्रेस गरेर छ बाटो, यसको डिस्टेन्स यो फिक्स पोइन्टबाट पीएफ छ र फिक्स्ड लाइन जसलाई डाइरेक्ट्रिस भन्छ त्यसबाटको डिस्टेन्स पीएम छ, परपेन्डिकुलर डिस्टेन्स पीएम। भने एक्सेन्ट्रिसिटी भनेको डिस्टेन्स अफ अ मुभिङ पोइन्ट फ्रम फोकस फिक्स्ड पोइन्ट with the ratio of the distance of a fixed point from focus with the distance from the directrix, that is PM, यो सँग बराबर हुन्छ एक्सेन्ट्रिसिटी म्याथमेटिकली रेसियोको फर्ममा हेर्दाखेरि। र पाराबोलाको लागि यो दुईटै डिस्टेन्स इक्वल हुने भएकोले यसको भ्यालु 1 आउँछ। अर्थात् यो पोइन्ट जहाँनिर भए पनि यसको फोकसदेखिको डिस्टेन्स र यो फिक्स लाइनदेखिको डिस्टेन्स चाहिँ के हुन्छ, जहिले पनि बराबर हुन्छ, त्यही भएर काटिएर 1 आउँछ। एक्सेन्ट्रिसिटीलाई त्यसरी पनि डिफाइन गरिन्छ। सो कसरी त, रेसियो अफ द डिस्टेन्स अफ अ मुभिङ पोइन्ट फ्रम अ फोकस टु द डिस्टेन्स अफ द मुभिङ पोइन्ट फ्रम द डाइरेक्ट्रिस लाई हामीले के भन्छौँ त, एक्सेन्ट्रिसिटी भनेर भन्छौँ। अर्को तरिकाले बुझ्दाखेरि जुन हाम्रो यो कोन छ नि, कोन छ, यसलाई हामीले काटिरहेको छौँ एउटा प्लेनले, यसरी प्लेनले काटिरहेको छौँ। त्यो कोनको डायमिटरलाई एउटा रिफरेन्स लिउँ अनि यसमा भएको यो लाइन, कटिङ प्लेनमा भएको लाइनलाई रिफरेन्स लिउँ। यो कटिङ प्लेनमा भएको लाइनलाई यो बेससँग कति डिग्री एंगल बनाएको छ थीटा भनेर मानौँ, त्यसको मेजरलाई पनि हामीले के भन्छौँ, त्यो इन्क्लाइनेसन भनौँ न। एउटा लाइनले एक्स एक्सिससँग बनाएको एंगललाई इन्क्लाइनेसन भने जस्तै यो बेस सर्फेससँग कटिङ प्लेनले कति एंगल बनाएको छ त्यसको मेजर अफ द इन्क्लाइनेसन अफ अ कटिङ प्लेन विथ द बेस अफ द कोन ला हामीले त्यसको मेजरलाई के भन्छौँ त, एक्सेन्ट्रिसिटी भन्छौँ। र थीटाको रिलेट गर्ने हो ई को भ्यालुसँग भने थीटा इज डाइरेक्टली प्रोपोर्सनल टु भ्यालु अफ ई अथवा थीटा इज इक्वल टु कन्स्ट्यान्ट नम्बर के ई भनेर लेख्न सक्छौँ है त। एक्सेन्ट्रिसिटी बढी हुनु मतलब के हो त, यो एंगल
यो बेससँग सर्कुलर बेससँग बनाएको यो प्लेनले बनाएको एंगल बढ्दै जानु। अब सबभन्दा बढी इक्सेन्ट्रिसिटी कसको हुन्छ त? सो सबभन्दा बढी इक्सेन्ट्रिसिटी हुन्छ हाइपरबोलाको है त। हाइपरबोलाको 1 भन्दा ठुलो हुन्छ इक्सेन्ट्रिसिटी। सो त्यो केसमा चाहिँ तिम्रो यो एंगल के हुन्छ? बढ्दै बढ्दै जान्छ। अनि सर्कलको केसमा के हुन्छ? प्यारल हुन्छ, 0 डिग्री एंगल हुन्छ। त्यही भएर सर्कलको इक्सेन्ट्रिसिटी के लिन्छ? 0 लिन्छ, इन्क्लाइनेसनै छैन। इक्सेन्ट्रिसिटी 0 भयो भने पो एंगलको भ्यालु पनि 0 आउँछ। सो त्यो तरिकाले हामीले इक्सेन्ट्रिसिटीको फिजिकल मिनिङ अथवा क्वालिटेटिभ मिनिङ भनेर बुझ्न सक्छौं। ठीक छ। सो पाराबोलाको लागि हाम्रो इक्सेन्ट्रिसिटी 1 भयो। अ कोनिक विथ द इक्सेन्ट्रिसिटी 1 यसरी डिफाइन गर्न सक्छ, इट्स कल्ड पाराबोला। अनि इलिप्सलाई कसरी डिफाइन गर्ने? अ कोनिक विथ इक्सेन्ट्रिसिटी इज लेस देन 1 इट्स कल्ड इलिप्स। सर्कललाई कसरी डिफाइन गर्ने? अ कोनिक विथ इक्सेन्ट्रिसिटी इज 0। यस्तो कोनिक जसको इक्सेन्ट्रिसिटी 0 हुन्छ त्यसलाई हामीले सर्कल भन्छौं। हाइपरबोला अ कोनिक विथ इक्सेन्ट्रिसिटी इज ग्रेटर देन 1, त्यसलाई के भन्छौं? हाइपरबोला। सो 0 लेस देन 1 अनि लेस देन 1 भनेको 0 र 1 को बिचमा, अनि त्यसपछि एक्ज्याक्टली 1 अनि ग्रेटर देन 1 यस्तो रे हुन्छ। इन्फिनिटी भयो। अब स्ट्रेट लाइन जुन हुन्छ, स्ट्रेट लाइनको लागि हामीले इक्सेन्ट्रिसिटी कति लिन्छौं त? इन्फिनिटी लिन्छौं। जस्तै यो डाइरेक्ट्रिक्सको हाम्रो इक्सेन्ट्रिसिटी निकाल्नु पर्यो भने इन्फिनिटी लिन्छौं है त। ओके, अब कोनिक्सको नाम लेखेँ मैले यहाँनिर। इलिप्स भन्दा नि पहिला सर्कल लेख्छु, स्पेशल केस हो सर्कल इलिप्सको। यसमा चाहिँ बीटा इज इक्वल टु 90 डिग्री इज ग्रेटर देन 90 डिग्री इज इक्वल टु बीटा इज ग्रेटर देन अल्फा। अनि इक्सेन्ट्रिसिटी कति हुन्छ यसको? 0 हुन्छ। अब यसलाई बुझौँ इक्सेन्ट्रिसिटी 0 कसरी हुन्छ भनेर। सर्कल भयो, सर्कलको सेन्टर र फोकस एकै ठाउँमा हुन्छ, सर्कलको सेन्टर र फोकस एकै ठाउँमा हुन्छ। र हामीले इक्सेन्ट्रिसिटीको फर्मुला के पढ्यो त? कुनै पोइन्ट पी को डिस्टेन्स फ्रम द सेन्टर अर फोकसदेखिको, यहाँनिर छ फोकस, सर्कलको सेन्टरमै छ। सो पीएफ डिभाइड बाई पीएम हो। त्यसको इक्सेन्ट्रिसिटी 0 हुनुको मेन कारण के हो भने यसको भर्टेक्स टर्निङ पोइन्ट कहाँ छ त? यसको इन्फाइनाइट टर्निङ पोइन्ट छ, जसको कारणले गर्दाखेरि यसको डाइरेक्ट्रिस हुन्छ नि, यसको डाइरेक्ट्रिस कहाँ हुन्छ? यहाँ हुन्छ कि यहाँ हुन्छ कि यहाँ हुन्छ कि यहाँ हुन्छ कि यहाँ। डाइरेक्ट्रिस जहिले पनि भर्टेक्सको साइडतिर बनाइन्छ कि। जस्तो यहाँ भर्टेक्स छ भने यसको केही फिक्स डिस्टेन्समा बनाइन्छ, तर यसको भर्टेक्स कहाँनिर छ भनेर डिफाइन छैन। मतलब सबै पोइन्टलाई भर्टेक्स मान्न सकिन्छ। अर्थात् यो पीएम जुन छ, पीएम त्यो एम भन्ने पोइन्ट कहाँनिर छ भने डिफाइन्डै छैन। त्यसैले के मानिन्छ, के एज्युम गरिन्छ भने यो सर्कलको जुन डाइरेक्ट्रिस छ, डाइरेक्ट्रिस चाहिँ अनडिफाइन्ड प्लेसमा छ, मतलब इन्फिनिटीमा छ जस्तो मानिन्छ। मानौ यो भर्टेक्स हो भने यो इन्फाइनाइट डिस्टेन्समा छ, त इन्फाइनाइट डिस्टेन्समा राख्यो। यो चाहिँ केही फिक्स्ड भ्यालु छ, पीएफलाई रेडियससँग इक्वल भइहाल्छ। अनि यो इन्फिनिटी आयो, रेडियस डिभाइड बाई इन्फिनिटी, सम फिक्स्ड नम्बर डिभाइड बाई इन्फिनिटी गर्दा के आयो त? 0 आयो। यो तरिकाले हामीले बुझ्न सक्छौँ। अहिलेको लागि जस्ट सिम्पल सबभन्दा बेसिक तरिकाले बुझ्नको लागि है त। क्यालकुलसहरूको युज गरेर पनि यसको डिटेल्स कुराहरू छ, यति लेख्यौँ। अनि त्यसपछि हाम्रो अर्को आउँछ इलिप्समा चाहिँ बीटा इज नट इक्वल टु 90 डिग्री बट ग्रेटर देन अल्फा भयो भने यो इक्सेन्ट्रिसिटी यसको कति हुन्छ? लेस देन 1 हुन्छ। यो लेस देन 1 यसको चाहिँ यो मेजर एक्सिस, यहाँनिर यसको दुईटा फोकस हुन्छ अनि भर्टेक्स पनि दुईटा हुन्छ, V1 V2। अनि यसको डाइरेक्ट्रिस पनि दुईटा हुन्छ, यो D1 अनि D2, डाइरेक्ट्रिस पनि दुईटा हुन्छ। अब यिनीहरूलाई भर्टेक्स 1 भर्टेक्स 2 फोकस 1 फोकस 2 भने जस्तै यो जुन भर्टेक्स छ यसलाई कोभर्टेक्स भन्छ, कोभर्टेक्स भन्छ। यो एक्सिसलाई मेजर एक्सिस, यो एक्सिसलाई माइनर एक्सिस। यहाँदेखि यहाँसम्म भर्टेक्स 1 देखि 2 सम्मको डिस्टेन्सलाई मेजर, कोभर्टेक्स 1 देखि कोभर्टेक्स 2 सम्मको डिस्टेन्सलाई हामीले के भन्छौँ त? माइनर एक्सिस। यो चाहिँ यसको सेन्टर भयो। अब कुनै पनि पोइन्ट पी को डिस्टेन्स जुन छ फोकस 2 बाट र फोकस 1 बाट, मानौ यसको डिस्टेन्स L1 र L2 भयो, त यो L1 प्लस L2 को जुन डिस्टेन्स हुन्छ जहिले पनि कन्स्ट्यान्ट हुन्छ। L1 बढ्यो L2 घट्छ, L2 बढ्यो L1 घट्छ। मतलब दुईटै बढ्ने घट्ने यसरी हुन्छ कि यिनीहरूको सम जुन हुन्छ, यो मुभिङ पोइन्टको डिस्टेन्स फ्रम बोथ
फोकस त्यसको सम चाहिँ के हुन्छ जहिले पनि कन्स्ट्यान्ट हुन्छ। र यसमा जुन हाम्रो डाइरेक्ट यसमा जुन एक्सेन्ट्रिसिटी हुन्छ यसको एक्सेन्ट्रिसिटी चाहिँ के कति हुन्छ त यहाँनिर मुभिङ पोइन्टको डिस्टेन्स फ्रम द के त अब यसमा त दुईटा फोकस छ हैन। अब यसमा दुईटा फोकस भएको कारणले गर्दाखेरि यसको उयो निकाल्नको लागि एक्सेन्ट्रिसिटी निकाल्नको लागि अलि डिफ्रेन्ट फर्मुलेसन। अब यो फोकस यतापट्टिको डाइरेक्ट्रिक्स हेर्यो भने यो फोकसलाई हेर्नु पर्यो, यतापट्टिको डाइरेक्ट्रिक्स हेर्दा यो फोकस हेर्ने, यताको डाइरेक्ट्रिक्स हेर्दाखेरि यो फोकस हेर्ने। त अब यसको हाम्रो फर्मुला के थियो त फर्मुला एक्सेन्ट्रिसिटी इज इक्वल टु पी अफ पोइन्टको फोकसदेखिको डिस्टेन्स बाई पीएम डाइरेक्ट्रिक्सदेखिको डिस्टेन्स। अब यहाँनिर हेर पीएफ2 को डिस्टेन्स जुन छ पीएफ2 को जुन डिस्टेन्स छ र यो डिस्टेन्स जुन छ पीएम यसको डिस्टेन्स कुन बढी छ पीएम को भ्यालु बढी छ। पीएम को भ्यालु बढी छ कसको भन्दा त पीएफ2 को भन्दा। सो सानोलाई ठुलोले डिभाइड गर्यो भने कति आउँछ त लेस देन 1 नै आउँछ। अब यतातिर हेर्छौ पीएफ1 डिभाइडेड बाई के त अब यहाँदेखि यो सम्मको डिस्टेन्स हेर कति लामो छ यता यम ड्यास भनेर मान्नु पीएम ड्यास। त यो पनि ठुलोले डिभाइड गर्दा यो पनि के आउँछ लेस देन 1 नै आउँछ। लेस देन 1 0 भन्दा बढी 1 भन्दा कम ठीक छ। त्यस्तोलाई हामीले के भन्यौ त इलिप्स भन्यौ ठीक छ। त्यति बुझ्दा हुन्छ। अब त्यसपछि हाम्रो छ नेक्स्ट इलिप्स पछि पाराबोलामा बीटा इज इक्वल टु अल्फा हुन्छ। यसको एक्सेन्ट्रिसिटी पनि कति आउँछ त 1 हुन्छ। एंगल बराबर हुने भएकोले र जुन पीएफ र पीएम को डिस्टेन्स बराबर हुने भएकोले अहिले पनि बुझाइसके मैले एक्सेन्ट्रिसिटी यसको 1 हुन्छ। अब आयो हाइपरबोला। यसमा चाहिँ बीटाको भ्यालु के हुन्छ लेस देन अल्फा हुन्छ र यसको एक्सेन्ट्रिसिटी ग्रेटर देन 1 हुन्छ। त हाइपरबोलाको डायग्राम हेरौँ यस्तो हुन्छ। दुईटा यू शेप कर्व जस्तो हुन्छ र यसको यो एक्सिसलाई मेजर एक्सिस अनि योलाई माइनर एक्सिस भन्छौं, यसलाई सेन्टर भन्छौं। यो भर्टेक्स 1 यो भर्टेक्स 2 भयो अनि त्यसपछि यसको जुन फोकस छ यसको फोकस 1 अनि यसको यो ता फोकस 2 अनि यसको डाइरेक्ट्रिक्स जुन हुन्छ डाइरेक्ट्रिक्स भर्टेक्सको नजिक हुन्छ। यो डाइरेक्ट्रिक्स 1 अनि यो डाइरेक्ट्रिक्स 2। डाइरेक्ट्रिक्स भनेको फिक्स्ड लाइन अनि फोकस भनेको फिक्स पोइन्ट। अब यहाँनिर एउटा पोइन्ट लियौ पी त यसको डिस्टेन्स हामी नापौं है त। यसको डिस्टेन्स नापौं फोकस 1 बाट अनि यसको डिस्टेन्स नापौं योबाट। त यो डाइरेक्ट्रिक्सबाटको जुन डिस्टेन्स छ पीएम यो पीएफ1 भन्दा कम हुन्छ है त। यहाँ डायग्राममा क्लियरली नदेखे पनि यो पीएम को जुन भ्यालु हुन्छ एक्सेन्ट्रिसिटी निकाल्ने फर्मुला यसको फर्मुला हाम्रो पीएफ1 बाई पीएम1 भनेर मानौं m1 हुन्छ। त यो जहिले पनि यसमा जुन पीएफ को भ्यालु जुन हुन्छ यो पीएफ को भ्यालु बढी हुन्छ, माथिको भ्यालु बढी हुन्छ डिस्टेन्सको क्रममा। त्यही भएर यसको रेशियो हाम्रो डिभाइड गर्दाखेरि मोर देन कति आउँछ 1 आउँछ ठीक छ। यो भर्टेक्स भयो अनि यसको को भर्टेक्स चाहिँ यतातिर लिन्छ यहाँनिर अनि यहाँनिर। अरु डिटेल्सहरु पनि छ यसको बारेमा तर तिमीहरुको लागि जरुरी छैन है त। यति हो हामीले पढ्नु पर्ने हैन। अब यिनीहरुको इक्वेशन्सहरुको बारेमा जान्नु पर्दैन। अब एक्जाममा कसरी सोध्छ भने भर्टिकल एंगल दिइरा छ, प्राय जसो ड्राइङ सोधेको छ, डेफिनेसन सोधेको छ हैन। अनि भर्टिकल एंगल कति त 2 अल्फा त यदि कुनै कोनको भर्टिकल एंगल 80 डिग्री छ भने त्यसको यदि त्यसलाई काट्दाखेरि पाराबोला बन्यो भने पाराबोला बन्दाखेरि त्यो प्लेनले जुन हुन्छ नि प्लेन सर्फेसले बनाएको एंगल बीटाको भ्यालु कति हुन सक्छ भनेर सोध्छ। त भर्टिकल एंगल 80 दिएको छ भने सेमी भर्टिकल एंगल 40 डिग्री हुन्छ। त पाराबोला बन्यो भने यदि पाराबोला बन्छ भने बीटा इज इक्वल टु अल्फा इज इक्वल टु 40 डिग्री हुन्छ। यदि सर्कल बन्यो भने त जतिसुकै डिग्री होस् यहाँनिर अल्फाको भ्यालु सर्कलमा फिक्स छ, बीटा इज इक्वल टु 90 डिग्री हुन्छ। अनि इलिप्स बन्यो भने बीटाको कन्डिसन के हो
बीटा इज ग्रेटर देन अल्फा भनेको छ, अर्थात् बीटा इज ग्रेटर देन, यहाँ कति डिग्री आयो 40 डिग्री, यहाँ 90 भनेपछि यहाँ 45 हुन्थ्यो, त ग्रेटर देन 45 डिग्री भनेर आउँथ्यो। अनि हाइपरबोला बन्यो, हाइपरबोलामा के छ, बीटा इज लेस देन अल्फा, त अल्फाको भ्यालु हामीले निकाल्छौँ यहाँनिर। सो बीटा इज लेस देन कति त 40 डिग्री, लेस देन भनेपछि कति त 39 38 यिनीहरू हुनसक्छ। अनि ग्रेटर देन भनेपछि 40 भन्दा बढी 41 42 43 जति पनि हुनसक्छ। यी खालका क्वेसनहरू सोधेको छ प्र्याक्टिस बुकमा पनि, डिआरसिएम कडाको र अरू प्र्याक्टिस बुकहरूमा पनि, ठिक छ। ओके, सो लास्टमा चाहिँ यहाँनिर मसँग मुला छ, सुखेको मुला होइन। यो मुलामा कोन जस्तो त ठ्याक्कै छैन, तर हल्का कोन जस्तो सेप मान्ने हो भने यसलाई मैले यहाँनिर काटेको छु, यसरी होरिजेन्टली काट्दाखेरि, अलरेडी काटेको छु, काट्दाखेरि यहाँनिर सेप बन्यो के त, सर्कलको सेप बन्यो। त्यसपछि यसलाई यसरी काट्दाखेरि अलि छड्के एङ्गल बनाएर काट्दाखेरि इलिप्स बन्यो होइन। अनि त्यसपछि जुन बीटाको भ्यालु छ, बीटाको भ्यालु लेस देन अल्फा बनाएर काट्दाखेरि जुन यो सेप बन्यो, माथि पनि बन्छ तल पनि बन्छ, यो सेपलाई चाहिँ हामीले के भन्यो त, यसमा चाहिँ हामीले के गरेछ भने यो जुन ल्याटरल सर्फेस छ, ल्याटरल सर्फेससँग प्यारलल हुने गरी काटेको छ। अनि यो सेप जुन बन्यो यहाँनिर के भन्यो, पाराबोलाको सेप बन्यो। डबल कोन भएको भए हाइपरबोला पनि कसरी बन्थ्यो भनेर देखाइदिन्थेँ है त। सो यस्तो एनिमेसनको एउटा लिङ्क हालिदिन्छु म, यसलाई अझै राम्ररी भिजुअलाइज गर्नको लागि डिस्क्रिप्सनमा एनिमेसनको लिङ्क हालिदिन्छु, त्यसलाई पनि हेर्नु, अझै क्लियर हुन्छ है त। थ्याङ्क यू भेरी मच, हेभ अ नाइस डे।